दिस इज मी सेमी केस र आज एकदमै खुशीको कुरा छ मेरो लागि र हामी सबैको लागि किनभने हाम्रो च्यानलमा आज 20K सब्स्क्राइबर पुगेको छ र यो हाम्रो फ्यामिली अझै ठूलो बनेको छ र यसको लागि विशेष त तपाई सबै मेरो साथीभाइहरु स्टुडेन्ट्सहरु मेरो शुभचिन्तकहरुलाई म धन्यवाद दिन चाहन्छु किनभने तपाईहरुको माया प्रेम सपोर्टले गर्दा हाम्रो फ्यामिली ठूलो हुँदै गइरहेको छ र 20K सब्स्क्राइबर हुनु मेरो लागि एकदमै खुशीको कुरा हो एउटा नर्मल क्यामेराले एउटा नर्मल बोर्डमा पढाएर यति धेरै सब्स्क्राइबर हुनु मैले इमेजिन पनि गरेको थिएन तर तपाईहरुको माया सपोर्टले गर्दा आज हाम्रो च्यानल ग्रो गरेको छ सो आई लाइक टु थ्यांक यू ऑल फर योर अनकन्डिशनल लव एन्ड सपोर्ट कीप सपोर्टिंग मी कीप लभिंग मी थ्यांक यू